क्वेसन मैले ट्याक्कै भनिसकेको थिएँ है तपाईँहरूलाई भन्नुपर्छ एकछिन भन्छु अहिले सर हजुर फिर पठाइदिन्छु है सर तपाईले एउटा के भन्नु मेरो नेट ठ्याक्कै त्यो बेलामा ग्लिच भयो हैन यो नयाँ यहाँ चाहिँ हाम्रो क्यापिटल गेन लाइफ दिएको के छ भन्नु हैन भएको किनेको भन्दा बढीमा उसले बेचेको छ भने चाहिँ क्यापिटल गेन हुन्छ अब सुरुमा हामीले जहिले पनि यस्तो टाइपको क्वेसनमा वर्किङ नोट गर्नुपर्छ जहिले पनि अब त हेलो सर है त हजुर सर तपाईले एउटा कुरा भन्नुभएको थियो नि मैले ठ्याक्कै त्यो बेला मेरो माइक ग्लिच भयो के त्यो स्पिकर ग्लिच भयो के अब के त्यो भने त्यो नयाँ मेसिन किन्दाखेरिको लाइफ र पुरानोसँग के म्याच गर्छ के भन्नुभएको थियो कि सरले नयाँ मेसिन जस्तै हामीले पुरानो मेसिन हुन्छ नि त पुरानो मेसिन 5 वर्ष पहिला प्रयोग गरिसक्यौँ अब त्यसको रिमेनिङ लाइफ कति बच्यो त मानव रिमेनिङ लाइफ 5 वर्ष छ भनेपछि ट्याक्कै त्यही 5 वर्ष भनेको नयाँ मेसिनको लाइफ हुन्छ भने क्या त्यो 99% मा लगभग म्याच हुन्छ सेम हुन्छ कि लाइफ उसको रिमेनिङ लाइफ भनेको नयाँ मेसिनको लाइफ हुन्छ भनेर बुझ्नु होला भनेको थिएँ है यति नै हो मैले अरू एक्सेप्ट के भने ल हेर्नुहोस् त अब यहाँ हामीलाई मेसिनकै कुरा छ यसमा मेसिनकै कुरा छ म त्यही भएर ओल्ड मेसिन र न्यू मेसिन लेख्छु यसरी तपाईहरुले पनि गर्नु होला यो कम्पलसरी गर्नुपर्छ है अब ट्याक्कै अब सुरुमा ओल्ड मेसिनकै इन्फर्मेसन छ हेर्नुस् त ओल्ड इन्फर्मेसन हामीलाई ओल्ड मेसिनको इन्फर्मेसनमा तपाईले पर्टिकुलर अलगै भनेर राख्दा पनि हुन्छ हैन जस्तै पर्टिकुलर कसैले अलगै राखेर यहाँनिर मानव यस्तो गरिदियो है यस्तो गर्न पनि मिल्छ किनकि हामीले यहाँ धेरै कुराहरू के हुन्छ यस्तो गर्यो हैन यसमा चाहिँ तपाईहरुले पर्टिकुलर राख्नु भयो राख्नुस् कम दुईटा सजिलो हुन्छ ल हेर्नुस् त अब पर्चेज प्राइस त छ नि त कस्ट अफ मेसिन उसरी गर्दा पनि हुन्छ है ओल्ड र न्यू भनेर एउटामा त्यसै भित्र वर्किङ गर्दा नि राम्रो हुन्छ यसरी गर्दा नि चाहिँ एउटै कुरा जसरी गर्दा नि हेर्नुस् त 5 वर्ष पहिला किनेको रहेछ कस्ट अफ मेसिन भनेर यसको कति रहेछ ओल्ड मेसिनको हेर्नुस् त अनि तपाईले कस्ट अफ मेसिन 2 लाख हेर्नुस् है 2 लाख लेखे मैले अनि हेर्नुस् त यसको नयाँको अहिले नलेखौ नयाँको एकदिन पछि लेखौँला यसको लाइफ हेर्नुस् त कति छ मैले यहाँनिर यसरी लेख्दाखेरि फेरि एउटैमा हुँदैन कि लाइफ हेर्नुस् त यसको 10 इयर्स छ त्यसपछि अरु के कुराहरु छ इन्फर्मेसन छ अरु के छ त क्याश सेल्वेज भ्यालु छ सर क्याश सेल्वेज भ्यालु एट नाउ भन्न त अथवा प्रेजेन्ट क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट र क्या बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट नयाँको पुरानोको मात्र हुन्छ है त यहाँ पनि प्रेजेन्ट अफ ओल्ड मेसिन लेख्छु है त किनकि ओल्ड को मात्र हुन्छ यो इन्फर्मेसन क्याश सेल्वेज भ्यालु कति छ हेर्नुस् त 2,20,000 अब बुक सेल्वेज भ्यालु कति छ हामीलाई थाहा छैन यो जहिले पनि क्याल्कुलेट गर्नुपर्छ अनि त्यसपछि फेरि क्याश सेल्वेज भ्यालु एट इन्ड र बुक सेल्वेज भ्यालु एट इन्ड यहाँ नलेख्दा पनि हुन्थ्यो यहाँनिर यो लेखिहाल्नु भएको केही छैन ड्यास यहाँनिर चाहिँ मैले ड्यास दिएँ यता पनि ड्यास दिएँ किनकि हुँदैन त्यो बुक सेल्वेज क्याश अब हेर्नुहोस् त क्याश सेल्वेज भ्यालु इन्ड कति छ त त्यसैलाई बेच्दाखेरि पुरानोलाई 10 मा बिक्री हुन्छ भनेको थियो
अब यदि क्वेसनमा बुक सेल्वेज भ्यालुको बारेमा क्वेसनले केही बोलेको छैन भने मैले के हुन्छ भनेको थिएँ हेर्नुहोस् त यो माथि अहिले लेखौँला केही छैन त्यो यो पनि छोडिदिनुहोस् अनि बराबर के हुन्छ चाहियो त अब एडिसनल वर्किङ सरको म्युट भयो फेरि जानुभयो क्या सर जानु भएको छैन सर हजुरको म्युट भयो म्युट नै गर्नु मैले म्युट नै गरे हो कि अलि यहाँ बोल्नु परेको थियो त्यही भएर है एडिसनल वर्किङ क्यापिटल हेर्नुहोस् त नयाँको मात्र हुन्छ यो पनि त्यसपछि हेर्नुहोस् त हामीलाई अर्को के दिएको छ यसले म पुरै ल्याङ्ग्वेजै लेख्छु है त अरू छ हामीलाई इन्स्टलेसन एन्ड क्यारेज छ हैन installation and each one each rupees 5,000 यो पनि नयाँको मात्र हो है त अब बुक सेल्वेज भ्यालु इन मैले क्वेसनमा केही भने छैन भने 0 हुन्छ भनेको थिएँ तपाईहरुलाई तर बुक सेल्वेज भ्यालु एट नाउ दिएको छैन निकाल्नु पर्छ भनेको थिएँ एडिसनल वर्किङ क्यापिटल हेर्नुस् त कति छ एडिसनल वर्किङ क्यापिटल 10,000 छ हैन वर्किङ क्यापिटल 10,000 छ सर अनि यो पनि 5 5 + 10 हुने भयो दुईटा जोड्दाखेरि के है 10 लेख्छु बुझ्नुहुन्छ इच भने आउनाले मैले 5 5 10 गर्दिए के इन्स्टलेसन पनि 5,000 यो पनि 5,000 भनेको के है यो चाहिँ नयाँको एडिसनल के इन्स्टलेसन एन्ड क्यारेज चार्जेस इज भनेको त दुईटा ओल्डको र न्यूको 5,000 भने सर हैन कहाँ ओल्डको बारेमा माथि ओल्डमै भने आउनु पर्यो नि त तल कहाँ भने हात त्यो त नयाँ मेसिनको बारेमा मात्र इन्फर्मेसन दिएको छ तल हेर न त्यहाँ पढ्दाखेरि हेर त ध्यान दिएर इच ट्रान्सपोर्टेसन एन्ड इन्स्टलेसन कस्ट ₹5,000 इच भने नि त्यो नयाँको मात्र हो त्यसपछि नयाँको इन्फर्मेसन आइहाल्यो नि त माथि ओल्डको त सकिहाल्यो इन्फर्मेसन अब बुक सेल भ्यालु यो नयाँको बारेमा हामीलाई क्वेसनले के कहाँ गयो 3,60,000 चाहिँ के भने सर 3,60,000 त्यो कस्ट भयो यहाँ 3,60,000 लेख्नुस् 3,60,000 त्यसपछि लाइफ कति छ यसको 5 वर्ष छ 5 इयर्स अनि यसको यो हुँदैन अनि बुक सेल्वेज क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट हेर्नुस् त क्याश सेल्वेज कतिमा बिक्री गर्छ भनेको छ के सर क्याश सेल्वेज भ्यालु र बुक सेल्वेज भ्यालु न्यू मेसिनको सर न्यू मेसिनको हेर्नुस् त तल जानुस् त द न्यू मेसिन विल भन्दा माथि छ इट विल ह्याभ 5 इयर्स विथ 20,000 सेल्वेज भ्यालु भनेको छ यसले केही पनि भनेन सेल्वेज भ्यालु मात्र दिएको छ सेल्वेज भ्यालु मात्र दिएको भने त्यो बुक सेल्वेज भ्यालु एट इन्ड हो बुक सेल्वेज भ्यालु एट इन्ड भनेर कति दिएको छ 20,000 दिएको छ अनि मैले तपाईलाई क्याश सेल्वेज भ्यालु दिएको छैन भने त्यो कति नै हुन्छ भनेको थिएँ बुक सेल्वेज भ्यालु क्याश सेल्वेज भ्यालु के हुन्छ बराबर हुन्छ अनि त्यसपछि अरु हेर्नुस् त तल अरु के छ एडिसनल वर्किङ क्यापिटल आइहाल्यो आयो 10,000 तल गयो त यो के मारे सर कुन बराबर हुन्छ के नोट पढ्नु भएको कि छैन क्याश सेल्वेज भ्यालु यदि क्वेसनमा दिएको छैन भने बुक सेल्वेज सँग इक्वल टु हुन्छ भनेको थिएन मैले
क्यास सेल्वेज भ्यालु प्रेजेन्ट पनि दिएको छैन, बुक सेल्फ केही पनि, जस्तै बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट दियो अनि बुक सेल्वेज भ्यालु एट इन्ड पनि दियो, तर क्यास सेल्वेज भ्यालु केही भनेको छैन भने चाहिँ इक्वल टु अमाउन्ट हुन्छ, त्यहाँ ट्याक्स पेएबल पनि हुँदैन, सेभिङ पनि हुँदैन। अनि त्यसपछि अर्को हेर्नुस् त तल, त्यसपछि अर्को के छ, मेसिन यील्ड एनुअल सरप्लस, यति मात्र भनेको भए चाहिँ यो इबिटिटी हुन्थ्यो है त। एनुअल सरप्लस एनुअल आफ्टर डेप्रिसिएसन बिफोर ट्याक्स। बिफोर ट्याक्स भन्यो, यो भनेको के हो त, इबिटी हो। यो इबिटी मा नयाँमा राख्नु, नयाँमा राख्नुस्, कति छ, 80,000 छ सर। 80,000। अनि त्यसपछि हामीले डेप्रिसिएसन निकाल्नु पर्यो नि त, हैन त। एनुअल डेप्रिसिएसन निकाल्नु पर्यो। एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला के हो त, अब यहाँनिर एनुअल डेप्रिसिएसन अफ न्यू मेसिन बराबर के हुन्छ फर्मुला भन्नुस् त, टोटल कस्ट माइनस बुक सेल्वेज भ्यालु, बुक सेल्वेज भ्यालु एट के हुन्छ, इन्ड बुक सेल्वेज भ्यालु एट इन्ड डिवाइडेड के हुन्छ, लाइफ। कति छ टोटल कस्ट, टोटल कस्ट भनेको त्यसमा हामीले 3,60,000 छ नि जुन, क्यारेज प्लस इन्स्टलेसन पनि जोड्नुपर्छ। कति छ क्यारेज प्लस इन्स्टलेसन, 10,000 छ। ए 2 वर्ष चाहिँ जोड्नुपर्छ सर। सिक्का गरेको खाने क्यारेज प्लस इन्स्टलेसन अघि भनेको थिएन मैले, डेप्रिसिएसनमा त्यो अमाउन्टहरु पनि के गर्नुपर्छ, एड गर्नुपर्छ भनेको थिएँ है। बुक सेल्वेज भ्यालु एट इन्ड कति छ, 20,000 छ। यसलाई हल डिभाइड गर्नुस्, 68,000 ए जोड्नु 10,000 जोड्नु पर्छ सर। क्यारेज प्लस इन्स्टलेसन गर, त्यो जहिले पनि जोड्नु पर्छ त्यो कस्टमा है, पर्चेज प्राइसमा जोड्नु पर्छ टोटल कस्ट निकाल्दाखेरि। लाइफ कति छ यसको, 5 वर्ष छ। 70,000 होला सर आन्सर है। 70,000 3,70,000 भयो, 70 बाट यो घटाउनुस्, 20, 50 कति हुन्छ, 5 ले भाग 70,000 हुन्छ सर। 70,000 हजुर 70,000 पर अनाउन्ट भनेको पर इयर आउने भयो, नयाँको आयो है त। अब एनुअल डेप्रिसिएसन अफ ओल्ड मेसिन, यही किन निकालिरहेको छु भने चाहिँ म सिधै उताको स्टेप गर्न सजिलो हुन्छ कि। अब टोटल कस्ट म बार बार लेखिराख्दैन यहाँ फर्मुला। अब टोटल कस्ट भने हाम्रो कति छ हेर्नुस् त, कस्ट अफ मेसिन 2 लाख छ, यसको के इन्स्टलेसन क्यारेजहरु छ, छैन। 2 लाखबाट त्यसको बुक भ्यालु कति छ हेर्नुस् त, बुक भ्यालु एट इन्ड छ यसको, छैन। अब लाइफ कति छ यसको टोटल, 10 वर्ष छ। कति भयो त, 20,000 पर इयर।
सर त्यसरी स्ट्रेट लाइनबाटै गर्ने हो सबै स्ट्रेट लाइन हुन्छ यसको है डिमिनिसिङ केही हुँदैन ल अब डिप्रिसिएसन च्याप्टरमा मात्रै हुन्छ हजुर डिमिनिसिङ गर्ने त डिप्रिसिएसन नै भन्ने च्याप्टर मात्रै डेप्रिसिएसनको च्याप्टरमा मात्र हामीले 7-8 वटा मेथड छ तपाईहरुले 8 वटा मेथड पढ्नुपर्छ अहिले फर्स्ट इयरमा चाहिँ 3-4 वटा मेथड मात्र छ तपाईहरुले 5 मार्क्समा आउँछ तर पुरै मेथड पढ्नु जाँचमा एउटा आउँछ अब कुन आउँछ भन्न सकिदैन ल त्यसपछि बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट निकाल्नु पर्यो नि त हैन बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट निकाल्ने फर्मुला के हो मलाई कसले भन्छ ओल्ड को मात्र हुन्छ है त लेख्दिन फेरि कन्फ्युजन होला तपाईहरु के हो यसको फर्मुला भन्नुस् त टोटल कस्ट माइनस टोटल पर्चेसिङ कस्ट माइनस टोटल डिप्रिसिएसन अमाउन्ट टोटल डिप्रिसिएसन अमाउन्ट कहाँ सम्मको हुन्छ पर्चेज डेट सम्मको है त रिप्लेसिङ डेट भनेर लेख्दा पनि हुन्छ रिप्लेसिङ कहिले कति छ टोटल कस्ट 2 लाख 2 लाख कसैलाई कन्फ्युजन भएर आ बुझ्नु भने 20,000 पर हुन्छ कति वर्ष युज गर्यो भन्नुस् त 5 वर्ष पहिला किनेपछि 5 वर्ष युज गरे होला नि त कति आयो त बुक भ्यालु 1 लाख के आउँदो रहेछ सर 1 लाख बीएसपी भ्यालु आएको बुझ्नुभयो सबैले 1 लाख बुक भ्यालु आएको बुझ्नु भयो कि भएन बुझिन सर यो अलि नोट गर्न अलि लामो छ के तपाईहरु त्यहाँ आत्तिनु भएन एकदम सजिलो त्यति गाह्रो छैन बुक से अब यहाँ हेर्नुस् त हामीले कहाँ लेखेको थियो बुक से यहाँ 1 लाख लेखिदिनु पर्यो अब तपाईहरुले अब यसरी झट्ट हेर्दा उलाई 1 लाख कति फाइदा भयो भन्नुस् त यहाँ 1,20,000 फाइदा भयो कि भएन 1 लाख बुक भ्यालु भएकोलाई 2,20,000 मा बेचेपछि 1,20,000 फाइदा भयो कि भएन भन्नुस् त हुँदै भएन सर हो 1,20,000 भयो तर 1,20,000 मा पनि उले 20,000 चाहिँ बढीमा बेच्यो के त्यो कस्ट भन्दा भनेपछि 20,000 चाहिँ क्यापिटल गेन भयो 1 लाख चाहिँ नर्मल गेन भयो के अब हामीले तल ट्याक्स लाउँदाखेरि त्यो फरक लाउनु पर्छ यो अरु के हैन हामीलाई चाहिने कुराहरु कस्तो नर्मल गेन र क्यापिटल गेन म बुझिन सर यो नर्मल गेन र क्यापिटल गेन भन्नु पनि त्यो ट्याक्स रेट दिएको हुन्छ हामीलाई हेर्नुस् त नर्मल गेन र क्यापिटल गेन बुझ्नु भएन अन्त 1 लाख र 20,000 मा फाल्टा ट्याक्स भन्नु उले 2 लाख मा किनेको मेसिनलाई 2,20,000 मा बेच्यो क्यापिटल गेन लाग्यो त्यसमा चाहिँ 1,20,000 मा हैन 2 लाख मा किनेकोलाई 2,20,000 मा बेच्यो भनेपछि कति हजार बढीमा बेच्यो त 1,20,000 कहाँ 1 लाख 2 लाख मा किनेकोलाई 1,20,000 मा कसरी भयो त 2 लाख तपाईको कस्ट पढाएको थियो 2,20,000 मा बेच्नु भने चाहिँ 20,000 मात्र बढी भएन त 20,000 बढी हो क्यापिटल भनेको तपाईले लगानी कति गर्नु भएको थियो त इन्भेस्टमेन्ट तपाईको लगानी कति थियो त्यसमा 2 लाख हैन 2,20,000 मा बेचेपछि त तपाईको लगानी क्यापिटल भन्दा कति बढी भयो क्या 20,000 बढी भयो कि नै यो सबै केसमा आउँदैन कि यस्तो केस यो सुरुकै केसमा नगर्ने क्वेशन हो मैले गर् 20,000 हो त्यो 20,000 चाहिँ क्यापिटल गेन भयो भनेपछि यो 15% ट्याक्स लाग्ने भयो 20,000 को अनि जुन यो 2 लाख बाट अब हामीले यो घटाउँछौं नि त 2 लाख बाट अब यो एक घटाउ यो 2 लाख बाट हामी कस्ट त्यसको बेचेको कति हो हामीले 2,20,000 मा हो 2,20,000 मा हामीले 20,000 क्यापिटल घटाइसके 20,000 क्यापिटल गेन ट्याक्स घटाइसक्यो भनेपछि अनि यो 1 लाख भ्यालु पनि घटाउनु पर्यो भनेपछि 1 लाख चाहिँ नर्मल गेन 25% लाग्ने भयो के नर्मल ट्याक्स लाग्ने भयो कस्ट अफ क्यापिटल छ हाम्रो सर ट्याक्स रेट क्वेशनमा दिएकै हुन्छ हैन यो त क्वेशनमा दिएकै हुन्छ नदिए त कहाँ हुन्छ त त्यो दिएकै हुन्छ है
क्यापिटल कति छ कस्ट अफ क्यापिटल 12% चाहिँ हाम्रो एनपीवी निकाल्नुको लागि हो कसकोबाट हल्ला आइरहेको छ कि तपाईहरुकोबाट मैले चाहिने कुराहरु सबै निकालिसके अब तपाईहरुले यहाँ क्वेशन हेरिराख्नु पर्दैन यहीबाट हिसाब गराउने अब त्यो एनुअल डिप्रिसिएसन हामी राख्दैनौँ माथि फर्मेटमा एनुअल कहाँ चाहिँ एनुअल त चाहिदैन एनुअल अहिले त्यहाँ हामीले कहाँ चाहिने भने चाहिँ अहिले चाहिन्छ हेर है यहाँ नराख्ने यो हाम्रो वर्किङ नोट हो यो वर्किङ नोट हो यहीँसम्म तल अब रिक्वायर्ड 1 मा हेर्नुस् त राख्दा पनि हुन्छ त्यो नराख्ने मिल्ने हुँदैन रिक्वायर्ड ए मा छ हामीलाई क्याल्कुलेसन अफ नेट क्याश आउटले यसलाई हामी भन्छौँ एनसीओ वा इन्भेस्टमेन्ट अमाउन्ट पनि भन्न पाइयो है त CALCULATIO हेर्नुस् त फर्स्ट प्राइस अफ न्यू मेसिन कतिमा किनेछ 3,60,000 हो माइनस राख्नु पर्यो 3,60,000 त्यसपछि के छ त इन्स्टलेसन एन्ड क्यारेज इन्स्टलेसन एन्ड अलग अलग राख्दा पनि हुन्छ मैले एउटैमा राख्दिए है त क्यारेज एउटैमा राखिदिइरहेको छु है 5,000 प्लस 5,000 इच भनेको छ त्यही भएर सबै कुराहरु यो माइनस हुन्छ त्यसपछि छ हाम्रो एडिसनल वर्किङ क्यापिटल अथवा रिक्वायर्ड वर्किङ क्यापिटल रिक्वायर्ड भनेर लेख्न पनि मिल्छ एउटै हो कुरा 10,000 यो सब माइनसमै हुन्छ त्यसपछि आउने कुरा के छ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट छ छैन तपाईले नोट हेर्नु होला के वर्किङमा ट्रान्सपोर्टेसन एन्ड इन्स्टलेसन रहेछ है एउटै हो त्यो इन्स्टलेसन क्यारेज त्यो लेख्नु होला त्यसपछि हाम्रो के आउँछ भन्नुस् त क्याश सेल्वेज भ्यालु एट प्रेजेन्टै लेख्छु अफ ओल्ड मेसिन कतिमा बिक्री गरे 2,20,000 बिक्री गर्दाखेरि पैसा के हुन्छ पैसा आउँछ प्लस भयो अब मलाई भन्नुस् यहाँनिर के भयो त ट्याक्स दुईवटा लाउनु पर्छ के अब एउटा राख्नुस् ट्याक्स पेबल भनेर तपाईले यसरी क्यापिटल गेन ट्याक्स यसरी लाउन सक्नुहुन्छ है त क्यापिटल गेन ट्याक्स भनेर 2,20,000 मा बिक्री गर्नुभयो तर कतिको थियो तपाईको त्यो मेसिन 2 लाख को थियो मेसिन कति हजार भयो त त्यहाँनिर 20,000 भयो त हैन 20,000 को 15% भयो क्यापिटल गेन 15 छ नि हेर्नु होला है राम्ररी 15 छ लाग्यो मलाई 15 छ 15 हो सर के भयो त 15 गुणा 30 3,000 हुन्छ 3,000 नर्मल कति हुन्छ त अब नर्मल ट्याक्स नर्मल गेन ट्याक्स भनेर नर्मल गेन ट्याक्स
नर्मल हेर्नुहोस् है 2,20,000 को लागि तपाईले 20,000 त ट्याप यो काटिसक्नु भएको छ। त्यसको बुक भ्यालु कति छ त 1 लाख छ। खासमा घट्ने कस्ट माइनस के हो त बुक भ्यालुबाट घटाएको अमाउन्ट हो। कस्ट 2 लाख छ, 2 लाखबाट 1 लाख घटाए पनि 1 लाख आउने हो, यसरी घटाउँदा 1 लाख आउने हो। यसको कति पर्सेन्ट भने त्यहाँ 25% हुने। 25 1 लाखको 25% कति भयो 25,000 भयो। यो दुईटा जोडेर उसले टोटल ट्याक्स तिर्ने भयो। कति 28 नर्मल गेन ट्याक्स भन्दिनु सक्छु फेरि हजुर नर्मल गेन ट्याक्सको भन्दिनु सर नर्मल गेन ट्याक्स हाम्रो त्यसको भन्दिनु सर 1 लाख नर्मल गेनको फर्मुला के हो? यदि कस्टबाट तपाईले बुक भ्यालु घटाउनु भयो, कस्टबाट बुक भ्यालु घटाउँदा के आयो पोजिटिभ आयो प्लस आयो भने त्यो त्यहाँनिर हाम्रो नर्मल गेन हुन्छ के। कति गेन भयो त? कस्ट भनेको हेर्नुस् 2 लाख छ कि छैन? 2 लाखबाट बुक भ्यालु उसको 1 लाख छ भनेपछि 1 लाख के भयो प्रॉफिट भयो। 1 लाखको 25% क्वेशनले भनेकै छ के यसरी यहाँ त 25,000 आयो। अथवा हैन म यसरी गर्दिन भन्दा तपाईले कतिमा बिक्री गर्नुभयो त टोटल 2,20,000 मा हो कि नै? 2,20,000 मा त तपाईले 20,000 त के काटिसक्नु भा? क्यापिटल ट्याक्स काटिसक्नु भा हो कि छैन? काटिसकेपछि हाम्रो कति बच्यो त यहाँ 2 लाख बच्यो। आखिर 2 लाख भनेकै के कस्ट हो। योबाट यो घटाउनु भने कस्ट हो कि यो र यो घटाउँदा कस्ट भयो। अनि कस्टबाट बुक भ्यालु 1 लाख घट्यो। नर्मल गेन कति भयो त हाम्रो 1 लाख भयो। 1 लाखको 25% 25,000 अनि यो र यो दुईटा जोड्दा 8,000 भयो। न त तपाईले यो यहाँ यो इनर कोलममा नराखेर डाइरेक्ट यहाँ राख्न पनि मिल्छ। यसलाई 25,000 सीएसपी माइनस क्यापिटल गेन ट्याक्स माइनस गरे हो सर त्यो के हो? यो नै हो। यहाँ पनि डाइरेक्ट तपाई राख्न सक्नुहुन्छ। यहाँ डाइरेक्ट यहाँ 1 लाख चाहिँ के हो सर? हजुर बुक भ्यालु 1 लाख हो सर? बुक भ्यालु 1 लाख हो त यो। के को बुक भ्यालु सर यो? बुक भ्यालु एट प्रेजेन्ट हेर त कति छ? ओल्ड मेसिनको बुक भ्यालु एट प्रेजेन्ट। ए अइगो ओ सरी बीएसबी नर्मल गेन ट्याक्स भएपछि मात्र तपाई कन्फ्युजन हो। यो क्यापिटल गेन मात्र कन्फ्युज हुनुहुन्छ क्या। नत्र उसरी हुँदाखेरि चाहिँ कन्फ्युज भइदैन। उसरी हुँदाखेरि पनि यहाँ कन्फ्युज हुनु त भएन। खासमा हेर्नु हामीले 20,000 चाहिँ क्यापिटल गेन ट्याक्स काटिसकेका छौँ भनेपछि अब बार त्यो हामीलाई टोटल प्रॉफिट कति भएको हो त 1,20,000 हो। 1,20,000 मा 20,000 चाहिँ क्यापिटल गेन हो भने 1 लाख के भयो हाम्रो नर्मल भयो कि। तपाईहरु यसरी कन्फ्युजन हुनुहुन्छ डाइरेक्ट 1 लाखको 15-25% गर्नु न। मैले बुझ्नको लागि पो यहाँ घटा। तपाईले डाइरेक्ट 1 लाखको 25% गर्दा नि 25,000 भयो। अनि यहाँ तपाईले डाइरेक्ट 20,000 को तर कसरी आयो 20,000 त्यो डाइरेक्ट थाहा हुँदैन हामीलाई। 20,000 कसरी आएको हो त 2 लाख बिक्री गर्यो कस्ट किनेको चाहिँ 2 लाखमा थियो 20,000 के भयो यसरी आएको क्या है। बुक भ्यालु निकालेको चाहिँ हामीले 10 वर्षको लागि मेसिन 2 लाखमा किनेका थियौँ। 5 वर्षमा को हिसाबमा 1 लाख निकालेको बुक भ्यालु। नर्मल गेन चाहिँ हामीले कसरी निकाल्छौँ? कस्ट माइनस बुक सेल बेस भ्यालु एट प्रेजेन्ट गर्छौँ। कस्ट माइनस बुक सेल बेस भ्यालु प्रेजेन्ट गर्छौँ। यसरी गर्छौँ है त। कुरा एउटै हो कि जसरी गर्दा नि। त्यसपछि हाम्रो के आउँछ? त्यसपछि के आउँछ हाम्रो? हामी नेट क्याश निकाल्नुस् फटाफट। 1,88,000 यस्तो परेपछि ल छिटो गर्नुस् भन्नुस् त।
1,88,000 आउँछ बस। 1,88,000 88,000 माइनसमा आउँछ है त, माइनसमा। 1,88,000 आयो। अब स्टेप 2 मा के निकाल्ने हो हाम्रो? यसले नभने निकाल्नु पर्छ स्टेप 2 मा। What's a depreciation of new machine? $12% हो सर, 3-4 12%। 12% भनिरहेको छु, डेप्रिसिएसन भनिरहेको छु म। न्यू मेसिनको अघि हामीले निकाले डेप्रिसिएसन 70,000 कति निकालेको थियो त? ओल्डको कति निकालेको थियो? 20,000। यसो गर्नुभयो भने त खतम भइगयो नि, 50,000 आयो। डिफरेन्सियल डेप्रिसिएसन आयो हाम्रो 50,000। ल स्टेप 3 रिक्वायर्ड चाहिँ 2 होला। अब स्टेप चाहिँ 3 हो, बट रिक्वायर्ड चाहिँ कति हो हाम्रो? रिक्वायर्ड चाहिँ कतिमा सोधेको छ यो? 2 अथवा बी मा सोध्या होला हामीले। हेर्नुस् त के निकाल्नु पर्छ यसपछि हाम्रो? CFAT क्याल्कुलेसन अफ एनुअल क्याश फ्लो आफ्टर ट्याक्स, CFAT। अब भन्नुस् त मलाई यहाँ कति वर्षसम्म होला? 1 देखि कति वर्षसम्मको होला? 5 वर्ष। 1 देखि 4 किन लेखेँ मैले? टोटल लाइफ कति छ मेसिनको? 5 नयाँ मेसिनको हुन्छ है, नयाँ मेसिनको। पुरानो भन्नु होला फेरि त। इयरको चाहिँ फाइनल CFAT मा निकाल्नु पर्छ, त्यही भएर 5 इयरको चाहिँ हामीले फाइनलमा निकाल्नु पर्छ। ल अब यो क्वेशनमा हामीले सेल्सबाट जानु पर्यो कि EBT बाट जानु पर्यो? EBT बाट जानुपर्छ। सर हो, धेरै क्वेशनमा सेल्सबाट हुँदैन क्या। पर्टिकुलर्स annual surplus after before tax, BEFRE 11 so हामी EBT कति दिएको छ? EBT 80,000 हो। हो सर 80,000 के घटाउनु पर्यो यहाँबाट? लेस आफ्टर डेप्रिसिएसन घटाइसकेको छ भने अब के गर्छ त? ल भन्नुस् त। ट्याक्स एउटा कुरा नोट होला, ट्याक्समा जहिले पनि सुरुमा त्यो हामीलाई यदि दुईटा रेट दिएको छ भने जहिले पनि सबै ठाउँ युज हुने रेट भनेको नर्मल हो। त्यो क्या सुरुमा मात्र युज हुन्छ है त। यहाँ चाहिँ जहिले पनि अरूमा नर्मल हुन्छ है त। नर्मल ट्याक्स कति छ? 25% हो। कति हुन्छ 25% अब 80,000 को? निकाल्नुस्। 80,000 को 25%। 20,000 सर। 20,000 20 ल 20,000
त्यसपछि हाम्रो के आयो त अर्निङ आफ्टर ट्याक्स। हामी सर्टकटमा EAT भन्छौँ। तपाईँले यसमा सर्टकट फर्म युज गर्न सक्नुहुन्छ है, केही हुँदैन। 60,000। अब यसमा के गर्नु पर्यो त एड ब्याक के गर्नु पर्यो भन्नुहोस् त। डिप्रिसिएसन जोड्ने सर। डिप्रिसिएसन जोड्यो। कति छ डिफरेन्सियल डिप्रिसिएसन? 50,000। के आयो त हाम्रो यो क्याश फ्लो आफ्टर ट्याक्स आयो अन्त 1,10,000। 1 वर्षदेखि 4 वर्षसम्म 1,10,10,000 आउँछ भन्न खोजेको यो है। लास्टमा हामीलाई स्टेप अनुसार चाहिँ स्टेप चाहिँ 4 हो। रिक्वायर्ड चाहिँ के कति हो त? C होला। CFT भने यो 5औं वर्षको भयो, 5th इयर। आज यहाँसम्म मात्रै पढाउँ सर है, 5th इयरसम्म मात्रै पढाउँ सर। पढ्ने यति हो, अब टाइमै सकिसक्यो। ल 5th इयरमा एउटा के आउँछ त स्टेप 3 को कुरा आउने भयो हैन? नेट एनुअल क्याश फ्लो आफ्टर ट्याक्स। कहाँबाट आउँछ? स्टेप 3 बाट आउँछ। कति छ? 1,10,000। 1,10,000 आयो। अब यसमा अरु के आउँछ भन्नुस् त? एउटा वर्किङ क्यापिटल आउँछ। वर्किङ क्यापिटल रिलिज। वर्किङ क्यापिटल कति थियो भन्नुस् त? 10,000। 10,000 रिलिज भयो। अरु के आउँछ? डिफरेंशियल क्याश सेल्वेज भ्यालु एट इन्ड। अब डिफरेंशियल भने सुरुमा नयाँको हो हैन? अब यहाँनिर तपाईले के बुझ्नु होला भनेपछि नयाँको त यहाँ क्याश सेल्वेज भ्यालु र बुक सेल्वेज भ्यालु के छ? कि छैन? सर नयाँ सीएसबी नयाँ मेसिनको सीएसबी एट एन्ड माइनस पुरानो मेसिनको सीएसबी एट एन्ड हैन सर? 20,000 माइनस 10,000 10,000 हैन त त्यो? 20,000 माइनस 10,000 नयाँ मेसिनको अनि सीएसबी एट एन्ड दिएर भने बीएसबी नै हो भने सर हजुरले? क्याश सेल्वेज भ्यालु एट end of न्यू मेसिन। न्यूको कति दिया छ भन्नुस् त? 20,000 दिया हैन? मलाई भन्नुस् यसमा क्यापिटल यसमा ट्याक्स तिर्छ कि तिर्दैन उले? ट्याक्स हुँदैन यसमा। किन हुँदैन भन्नुस् त? बुक सेल्वेज भ्यालु र अर्को के छ? क्याश सेल्वेज भ्यालु इक्वल भयो। अनि अब यसैको फेरि क्याश सेल्वेज भ्यालु एट एन्ड अफ ओल्ड इन्ड माथि हामीले इन्ड गरिसकेका थियौं, नगर्दा नि हुन्थ्यो, केही छैन। ओल्ड अब ओल्ड को कति छ भन्नु त? क्याश सेल्वेज भ्यालु एट इन्ड 10,000 10,000 छ।
अनि 10,000 तर बुक सेल्वेज भ्यालु चाहिँ कति छ यसको 0 छ भनेपछि यसले त ट्याक्स उम्, होला नि त ट्याक्स तिर्यो ट्याक्स पेएबल भयो हो कि नै भन्नुस् त ट्याक्स पेएबल भएको बुझ्नु भयो कि नै यहाँनिर बुझ्यो सर 10,000 चाहिँ उसको क्यास सेल्वेज भ्यालु तर बुक सेल्वेज भ्यालु 0 छ भनेपछि उसलाई त्यति नै प्रॉफिट भयो क्या 25% भयो 2500 प्रॉफिट भयो यो गर्दा यहाँ राख्नु पर्यो 7,500 अब योबाट यो घटाएर यता राख्नु पर्यो क्या कति आउँछ 2005 ए सरी कति आउँछ 8 भनेपछि 12,500 हैन हाम्रो आयो फाइनल इयर CF 80 कति हुन्छ त्यसलाई जोड्नु पर्यो ल एउटैमा गर्दिन्छु है म एक लाख 32,500 रहन्छ कि the new after charging depreciation कति आयो 1,32,500 सर 1,32,500 ल यति गरौँ सबैले सक्नुहुन्छ भने अन्त तल गर्नु ल नत्र भोलि हामी गर्छौँ है त ओके सर भोलि गर्छौँ सर बाई सर सर एकचोटि सबै स्क्रिनसट लिउँ न सानो बनाइदिनु पर्छ आजको स्टार्टिङबाट सबै गर्ने लाइनै थिएन कि नि अहिले भर्खर राख्नु त बाटो गर्ने भने आज जति पढाउनु भाइ स्टार्टिङबाटै फाइनल इयर यो कहाँ गयो फेरि एकछिन है ल इभ्यालुएसन टेक्निक यहाँबाट भयो सर अब अरू भयो अब अब अगाडि यति हो हामीले निकाल्यो यति हो आज पढे ल थ्याङ्क यू सर हजुर हिजो र अस्तिको भेदियो छैन उसमा त नराखिदिनु भएको रहेछ ए भन्नु न त्यहाँ है त्यहाँ फोन गर्नु होला लास्ट पेजको देखाइदिनु सर स्क्रिनशट स्क्रिनशट लिनको लागि सानो बनाउने भने यति हजुर सानो सानो बनाउनु एकैछिन कहाँ गयो फेरि यो भयो रबिन सरलाई फोन गर्नु होला है भिडियो अब त्यो मैले भनिदिए भन्न त हिजो अब कति भन्ने आजलाई यति है त